आज हामी के गर्छौँ भन्दाखेरि यो है प्यालिन्ड्रम यो प्रोग्रामहरू बनाउँछौँ, आर्मस्ट्रङ नम्बर रिभर्स कसरी नम्बरलाई रिभर्स गर्ने, अनि यो सम अफ थ्री डिजिट नम्बर जुन चाहिँ हामीले हिजो पनि गरेको थियौँ है। ल हामी यो फोन नम्बरदेखि नै सुरु गरौँ, हिजोकै कुरा हेरौँ। यो बुझ्यो, हिजोको यो गऱ्यो नि है। ल आज फेरि एकपल्ट हेरौँ है, अनि त्यसलाई नै कन्टिन्यू गरौँ ल, नयाँ प्रोजेक्ट्स बनाएर। ल कुनै पनि नम्बरलाई रिभर्स गर्नुको लागि हामीलाई के चाहियो, सुरुमा एउटा नम्बर लिनु पऱ्यो एन है। यो नम्बर एन लेखिसकेपछि हामीलाई के चाहियो त एउटा रिमाइन्डर निकाल्नु पऱ्यो, अनि एउटा के चाहियो सम चाहियो। हिजो हामीले जुन हिजो गरेको थियौँ सम अफ एनी डिजिट नम्बर, थाहा छ नि होइन यो कसरी काम गर्छ। ल अनि के गर्नु पऱ्यो, सुरुमा एनको भ्यालु लिनु पऱ्यो। यो एनको भ्यालु लिनुको लागि स्क्यान एप लिएर हामीले के गर्न सकिन्छ, पर्सेन्टेज मेरो ब्याट्री सकियो क्या हो। पर्सेन्टेज लियो होइन, अनि लास्ट एन के छ त एनको भ्यालु लियो है। अब यति लिइसकेपछि के गर्नु पऱ्यो, यहाँनिर वाइल लुपमा जबसम्म यो एन चाहिँ हाम्रो जिरो हुँदैन होइन तबसम्म के गर्नु पऱ्यो, सुरुमा रिमाइन्डर निकाल्नु पऱ्यो। रिमाइन्डर निकाल्नुको लागि के गर्नु पऱ्यो, एनलाई 10 डिभाइड गर्नु पऱ्यो। यसले मोडलेसले रिमाइन्डर निकाल्छ, थाहा छ नि होइन यो हिजो हिजो गरेको सम इक्वल सम प्लस कति हुनु पऱ्यो रिमाइन्डर निकाल्ने, अनि एन इक्वल नयाँ एन नयाँ एन भनेको मेरो एन यो भनेको चाहिँ के हो त, यो बुझ्यो नि है के हुन्छ, यसले कसरी काम गर्छ थाहा छ नि। जस्तै मेरो 213 नम्बर छ भने यसलाई 10 डिभाइड गर्दाखेरि मेरो यहाँको भ्यालु चाहियो भने के निकाल्ने, यो डिभाइड। मलाई तलको रिमाइन्डर चाहियो भने हामी के गर्छौँ, मोडलस युज गर्छौँ, एकैचोटि निकाल्न सकिँदैन है त। भनेपछि 1021 चाहिँ कति हो त, 210 हो, रिमाइन्डर कति निस्क्यो 3। भनेपछि यो मेरो बेग्लै छुट्यो, यो नम्बर छुट्यो, नयाँ एन भनेको मेरो यो हो, अनि नयाँ एन भनेको 21। 21 फेरि 10 डिभाइड गर्दाखेरि के कति भयो, 10 जा 21। भनेपछि यो 1 पनि छुट्यो हेर त, यो प्लस यो। अब नयाँ एन भनेको कति हो, 2। 2 फेरि 10 डिभाइड गर्दाखेरि कति भयो, 10 जा 0, 2 पनि 0 निस्क्यो। भनेपछि मेरो यो 2 पनि निस्क्यो, हेर तिनवटा नम्बर छुट्यो नि है, टुक्रियो नि। अब लास्टमा यो के आयो त, एनको भ्यालु कति आयो, 0। त्यही भन्नु खोजेको यो, जबसम्म यो एनको भ्यालु 0 हुँदैन, जबसम्म यो एनको भ्यालु 0 हुँदैन तबसम्म यो काम गरेको गर्ने। यसले सुरुमा रिमाइन्डर निकाल्छ, त्यो रिमाइन्डरलाई यहाँ जोड्छ, फेरि त्यसलाई डिभाइड गर्दाखेरि मेरो नयाँ एन चाहिँ यो भयो। एन कति भयो त, 21 भयो त, यो 21 भयो। अर्कोपल्ट फेरि त्यो 21 फेरि यो गर्छ, रिमाइन्डर निस्क्यो, फेरि सम गर्छ, फेरि एन कति भयो, 2 भयो। अनि अर्कोपल्ट एन कति हुन्छ, 0 हुन्छ। सबै काम सिकेर बाहिर निस्क्यो, अनि हामीले के गर्छौँ त, यो सम होइन सम इज पर्सेन्टेज के, अनि यो समको भ्यालु देखाइदिन्छौँ है त, बुझ्यो नि है। यसलाई रन गरौँ, यो हिजो हामीले हिजो पनि गरिसकेको छ यो 1 2 3। एन्सर्स कति आउनु पऱ्यो, 6 आउनु पऱ्यो है, आयो द सम आई भएछ, द सम इज, बुझ्यो नि है। ल अब हाम्रो यो अर्को टास्क भनेको के हो भन्दाखेरि यो काम गरौँ है त। यो टास्क भइसकेपछि हामी के गरौँ, यो नम्बरलाई रिभर्स गर्ने काम गरौँ। भनेपछि हाम्रो नम्बर कति थियो, 213 थियो, अब मेरो एन्सर्स कति आउनु पऱ्यो, 312 आउनु पऱ्यो, आउटपुट कति आउनु पऱ्यो, 312। यसलाई के गर्ने भन्दाखेरि सम सबै सेम हो, सुरुमा यो यसमा जोडेको छ त नम्बर, अघिको केसमा हामीले जोड्यौँ होइन, सम इक्वल सम प्लस आर गऱ्यौँ। तर यो केसमा के गर्ने भन्दाखेरि सम इक्वल सम जति आउँछ इन्टु 2 गर्ने अनि प्लस आर गरिदिने, क्या यो फर्मुला लगाइदिने, बुझ्यो नि। अब यो फर्मुला लगाउँदा कसरी काम गर्छ त, यहाँ हेरौँ है त, सुरुमा हेरौँ यसले कसरी काम गर्छ।
सुनमा यो लजिक्स बुझ है, हाम्रो आउटपुट कति छ ए सुरुमा हाम्रो एन कति छ 2, 1, 3 छ है त, यसलाई 10 ले डिभाइड गर्दाखेरि सुरुमा मेरो रिमाइन्डर कति निक्लिन्छ अनि सम कति छ 0 छ है त, यो 10, 21 छ, यो 3 निस्क्यो, कति निस्क्यो 3 निस्क्यो, भनेपछि हाम्रो फर्मुला के थियो त, सम इक्वल सम इन्टु 10 अनि प्लस 8 थियो, सम सुरुमा कति हुन्छ त, सुरुमा सम 0 हो, सुरुमा सम 0 छ कि छैन, 0 इन्टु 10 प्लस 8 भनेको कति हो 3 भनेको कति भयो 3 नै भयो, एस इक्वल मेरो 3 नै भयो है त, 3 भयो पहिलोपल्टमा 3 भयो, अर्कोपल्ट रिमाइन्डर कति निस्क्यो 1 हो, सेकेन्ड पल्टमा 1 निस्किन्छ 21लाई हेर न 10ले डिभाइड गरेर हेर न 10, 2 जा 20 रिमाइन्डर 1 निस्क्यो, अब मेरो सम कति, सम इक्वल के छ हाम्रो फर्मुला सम इन्टु 10 प्लस आर हो, सम कति छ यहाँ हेर त 3 इन्टु 10 30 प्लस रिमाइन्डर कति छ 1 कति भयो 31 मेरो कति भयो सम 31 भयो है, अब अर्कोपल्ट हाम्रो यो मेरो अर्को लास्ट नम्बर यो भयो, 2लाई 10ले डिभाइड गर्दाखेरि कति भयो त 10 0 जा 0 रिमाइन्डर कति आयो 2, अब लास्टपल्ट यही हुन्छ, सम इक्वल के छ त हाम्रो सम प्लस इन्टु 10 प्लस आर छ, सम कति छ 31 छ, इन्टु 10 अनि प्लस आर गर्दाखेरि 31 कति भयो त 310 प्लस रिमाइन्डर कति छ 2 भनेको कति भयो त 312 हो, अब मेरो हेरेर त एन्सर्स 1213 को उल्टो कति हो त 312 भयो, बुझ्यो नि होइन, बुझ्यो कसरी काम गर्छ यो, ल अब यसलाई के गर्नु पर्यो, अब बस सेम सेम कुरा हो, खालि फर्मुला मात्रै चेन्ज हुन्छ, के गर्नु पर्यो त यहाँनिर इन्टु 10 लगाइदिनु पर्यो, ल यति लगाएर एकपल्ट हेरौँ, जस्तै 1, 2, 3 को उल्टो कति हो त 3, 2, 1 उल्टो भयो, बुझ्यो है यति क्लियर भने है, ल अब अर्को कुरा है त, यति भइसकिसकेपछि अब नेक्स्ट लेसन नेक्स्ट एक्सर्साइज हेरौँ, होइन स्ट्रङ होइन यो अर्को कुरा भनेको यो हेरिसकेपछि यो नम्बर हेर्नु प्यालिन्ड्रम है त, प्यालिन्ड्रम भनेको के हो भन्दाखेरि कुनै पनि नम्बर उल्टोदेखि पनि सुल्टोदेखि पनि सेम हो कि होइन त्यो चेक गर्छ, यदि उल्टोदेखि पनि सुल्टोदेखि पनि सेम छ भने त्यो के हो त प्यालिन्ड्रम हो, जस्तै 2, 1, 3 हाने यसको उल्टो कति हो त 3, 1, 2 कि यो इक्वल यो छ त, हो यो इक्वल यो हो होइन नि त, होइन भने इट इज नट प्यालिन्ड्रम, मैले 1, 2, 1 हाले 1, 2, 1 को उल्टो कति हो 1, 2, 1 नै हो, यो हो नि त यो इक्वल यो हो भने इट इज प्यालिन्ड्रम, भनेपछि हामीसँग भर्खर अहिले जुन हामीले रिभर्स गऱ्यौँ त्यसमा हामीसँग सुल्टो नम्बर त हामीसँग अलरेडी छ अनि उल्टो नम्बर पनि छ हामीसँग, बुझ्यो नि रिभर्समा दुइटै नम्बर छ नि होइन, अहिले उल्टो पनि छ सुल्टो पनि छ नि त, छ कि छैन हेर त, रिभर्स नम्बर हामीले फाइन्ड गर्दाखेरि यहाँ सुल्टो नम्बर पनि छ अनि हामीले लास्टमा उल्टो नम्बर पनि आयो यो, अब के गर्ने भन्दाखेरि यो प्रिन्ट गर्नुको ठाउँमा यदि यदि हामीले दिएको नम्बर होइन हामीले दिएको नम्बर इक्वल चाहिँ यो सम भयो भने के हो त, यो बुझ्यो इट इज प्यालिन्ड्रम होइन एल्स प्रिन्टेप इट इज ल यदि बुझेको बुझेन ल यहाँ हेर है त, अब यहाँ अलिकति यहाँनिर के छ भन्दाखेरि मैले 1, 2, 3 हालेँ है, अब मैले इन्टर थिच्दाखेरि यसको उल्टो यो सममा कति आउँछ 3, 2, 1 आयो 3, 2, 1 हो, भनेपछि यो एनमा मैले कति हालेको थिएँ 1, 2, 3 हालेको थिएँ, सममा कति आयो 3, 2, 1 कि यो इक्वल यो छ त, एन इक्वल सम छ त, एनमा मैले 1, 2, 3 हालेको थिएँ सममा मेरो के हुन्छ रिभर्स हुन्छ कि हुँदैन 3, 2, 1 हुँदैन
वन टू थ्री इक्वल थ्री टू वन हो त होइन नि त भनेपछि आउटपुट के आयो इट इज नट है त अब यहाँनिर जाउँ जस्तै मैले वान टू वान हालेँ अब के आउँछ मेरो एन्सर्स सियर हो आउँदैन इट इज नट प्यालिन्ड्रम भनेर आउँछ यहाँनिर किन त किन किन होला ल यो के भएर हामीले एनमा कति हाल्यौँ एनमा त वान टू थ्री हालेको थियौँ त्यो एन त यहाँ जिरो एन एन होइन एन त जिरो भइसकेको छ नि त लास्टमा त एन त जिरो भइसकेको छ नि त हो कि होइन यहाँनिर के भनेको छ जबसम्म यो एन जिरो हुँदैन तबसम्म यो काम गरेकै गरे एन त यहाँनिर त जिरो भइसकेको छ नि त अनि यहाँनिर त जिरो इक्वल थ्री टू वान हो त अनि होइन नि त जस्तै तिमीले वान टू थ्री हाल्यौ यहाँ वान टू थ्रीलाई त एन त वान टू थ्री नै छ तर अर्कोपल्ट यहाँनिर वान टू हुन्छ अर्कोपल्ट वान हुन्छ अर्कोपल्ट जिरो हुन्छ बाहिर आउँदाखेरि त एनको भ्याल्यु त जिरो भइसकेको छ नि त यहाँ अनि जिरो यो त रिभर्स भयो यो त थ्री टू वान भयो वान टू थ्रीको थ्री टू वान अनि जिरो इक्वल वान टू थ्री हो त होइन नि त भनेपछि एनको भ्याल्यु त जिरो भयो भनेपछि अब के गर्ने त एनको भ्याल्यु त जहिले जिरो हुन्छ भनेपछि हामीले एउटा एउटा टेम्पोररी फाइल बनाउने कुनै एउटा भेरिएबल बनाउने टेम्पोररी फाइल अनि यो एन तल जानुभन्दा अगाडि एनको भ्याल्यु चाहिँ यो टेम्पमा राखिदिउँ क्या यो यसरी बुझ्यो कि बुझेन यो एनले के भन्छ भन्दाखेरि म यहाँ तल जाँदैछु मेरो भ्यालु जिरो हुनसक्छ अहिले मेरो भ्यालु तिमीले स्टोर गरिराख भनेर यसलाई दिएको हो क्या टेम्पोररीको लागि यो टेम्पोररी यो फाइललाई उसले समात्नु दिएको हो बुझ्यो जस्तै जस्तै रामे दाई भनेर मैले लेखेँ है त रामे दाई भन्ने एउटा रामे दाई भन्ने मैले एउटा रामे दाईलाई बोलाएँ अनि रामे दाईलाई के भने भन्दाखेरि यो एनले दाई म यहाँ तल युद्धमा जानु लागेको म मर्नु पनि सक्छु मेरो यहाँ भएको भ्यालु चाहिँ तपाईँ एकछिनको लागि बोकिदिइराख्नु है भनेको क्या यसलाई बुझ्यो अब यो एन त यहाँ गयो तर ऊसँग भएको भ्यालु त उसलाई दिइराखेको छ नि त अब ऊ युद्धमा मरेर उसको भ्यालु कति भयो जिरो भयो तर एकछिनमा त्यस उसको भ्यालु त कसलाई दिएको छ त ऊ यहाँ जानुभन्दा अगाडि कसलाई दिएको छ रामे दाईलाई दिएको छ अब यो रामे दाईसँग चाहिँ हामीले के गर्नु पर्यो त कम्पेयर गर्नु पर्यो के रामे दाईको भ्यालु र यो समको भ्यालु चाहिँ बराबर छ त बुझेँ है जस्तै मैले यहाँनिर के भयो त अब वान टू थ्री हाने अब मैले इन्टर थित्दाखेरि के हुन्छ त यो एनले के गर्छ त आफ्नो भ्यालु कसलाई दिन्छ यो रामे दाई भन्ने भेरिएबललाई दिन्छ अनि एनले यहाँ आफ्नो काम गर्छ लास्टमा एनको भ्यालु जिरो हुन्छ अनि बाहिर निस्किसकेपछि अब यो एन त जिरो भइसकेको छ तर उसको एनको अरिजिनल भ्यालु त कसलाई दिएको छ यो रामे दाईलाई दिएको छ जो उसको कम्प्युटरलाई उसको वान यहाँ कति थियो वान टू थ्री थियो यहाँ कति भयो थ्री टू वान भयो भने इट इज नट प्यालिन्ड्रम भनेर आउँछ त जस्तै मैले वान टू वान हाने भने रामे दाईको भ्यालु कति छ वान टू वान सम पनि कति भयो रिभर्स भएर पनि कति भयो वान टू वान नै भयो भने यसको यो भनेको चाहिँ मेरो के हो त इट इज प्यालिन्ड्रम क्लियर भयो है ल सम्झेर लेखेको छ बुझेँ नि है सम्झेर लेख्नुपर्छ ल अब अर्को एउटा टास्क के गरौँ भन्दाखेरि आर्मस्ट्रङ नम्बर आर्मस्ट्रङ नम्बर भनेको के हो भन्दाखेरि तिमीले जति नम्बर हाल्यौ नि जस्तै वान टू थ्री हाल्यौ नि त्यसको रिजल्ट यसको क्युब होइन यहाँ वानको क्युब प्लस टूको क्युब प्लस थ्रीको क्युब यो गर्दाखेरि एन्सर्स वान टू थ्री नै आयो भने त्यो आर्मस्ट्रङ नम्बर हो यदि यो नम्बर आएन भने त्यो आर्मस्ट्रङ नम्बर होइन ठिक छ बुझ्यो नि भन्नु खोजेको अब खालि यो फर्मुला चेन्ज हुन्छ फर्मुलामा के गर्नु पर्यो सम इक्वल सम प्लस पावर गर्ने थाहा छैन हामीले पावर युज गरेको पावर गरेपछि हामीले पावर गर्ने के को पावर त रिमाइन्डरको पावर हो कति क्यु पावर युज गरिसकेपछि हामीले यहाँ के युज गर्नु पर्यो इन्क्लुड म्याथ डट एच युज गर्नु किनभने पावर भनेको म्याथको कुरा हो अब यो बुझ्यो है यो
जिरो प्लस अर्को पाओ अनि अर्कोपल्ट जति आउँछ त्यो प्लस फेरि अर्को रिमाइन्डरको पाओ फेरि यो जति आउँछ त्यसको रिमाइन्डरको पाओ गर्दाखेरि अनि यहाँनिर त्यो रामे दाईलाई दिएको छ यो किनभने एनको भ्याल्यु त जिरो हुन्छ नि त यहाँ पनि हामीले के गर्नु पऱ्यो टेम्पोररी फाइल बनाउनु पऱ्यो यो छ भने के छ त नम्बर नत्र स्ट्रङ नम्बर होइन जस्तै 576 इट इज नट आम स्ट्रङ नम्बर कुन चाहिँ नम्बर चाहिँ आर्मस्ट्रङ हो थाहा छ 371 हो 371 इट इज आर्मस्ट्रङ नम्बर भ 370 पनि हो इट इज आर्मस्ट्रङ नम्बर बुझ्यो होइन यो कन्सेप्ट बुझ्यो नि है यसरी हामीले यो युज गर्न सकिन्छ है त हुन्छ यो कहीँ युज हुँदैन तर यस्तो खालको लोजिक चाहिँ हाम्रो फ्युचर्समा एप्सहरू डेभलप गर्दाखेरि धेरै काममा आउनु सक्छ है अनि यस्तो लोजिक्सहरूलाई चाहिँ जेनेरेट गर्ने क्या आफ्नो बुझ्यो यो ल के छ यसमा प्रब्लम न अहिलेसम्म केही छ नबुझेको केमा कन्फ्युज भएको जिरोसँग होइन कहाँ जिरोसँग गरेको छ त जस्तै प्यालिन्ड्रममा हाम्रो जस्तै के भयो भन्दाखेरि यहाँ नम्बर आयो नि होइन जस्तै तिमीले 121 हाल्यौ 121 तल यहाँ जानुभन्दा अगाडि 121 कसलाई दियो त एनले आफ्नो भ्यालु यो रामे दाई भन्ने भेरिएबललाई दियो अनि रामे दाईको भेरिएबल कति भयो 121 भयो यहाँ त 121 आयो अनि रिभर्स गरिसकेपछि पनि 121 को रिभर्स कति हो त 121 नै हो नि त अनि 121 इक्वल 121 हो भने त्यो के भयो त हाम्रो प्यालिन्ड्रम भयो क्या यहाँ नत्र चाहिँ यो बुझ्यो यो नत्र प्यालिन्ड्रम होइन ल अरू केहीमा छ अहिलेसम्म पढेको टपिकहरूमा उयो कन्फ्युजन छ होइन अब यसलाई नै आफ्नै तरिकाले लोजिक्सहरू युज गर्दा पनि भइहाल्यो नि जस्तै एरेमा पनि छ धेरै खेल्नेहरू जस्तै 10 एरे लिने होइन अनि यो यो पोजिसन्सको एरियाहरूलाई चाहिँ जोड्ने जस्तै हामीले धेरै खेल्न सकिन्छ नि जस्तै आज एक्सर्साइजको ट्युटोरियल मात्रै हो है जस्तै तिमीले जस्तै यहाँनिर एउटा एरे बनायौ एरेमा तिमीले यहाँनिर 5 नम्बर ल्याऊ 1 2 3 4 5 यहाँ जति रेन्डम नम्बर ल्याऊ यहाँनिर है त अब यो पोजिसन्स भनेको 0 1 2 3 4 5 एरियामा त यसरी बसेको छ जस्तै मलाई यो नम्बर र यो नम्बर चाहिँ जोड्नु छ ठिक छ यो नम्बर र यो नम्बरलाई चाहिँ यो र अनि यो 3 चाहिँ मलाई के गर्नु छ माइनस गर्नु छ यसरी हेर्ने क्या है अनि मलाई के गर्ने भन्दाखेरि अरू अर्को कसरी खेल्न सक्छु भन्दा जस्तै यहाँदेखि यदि यदि यो एरियामा चाहिँ जोडी नम्बर छ भने चाहिँ मलाई जोड्ने के यो जोडी नम्बर हो त सम सम इक्वल सम प्लस जस्तै ए को आई अब यो कतिखेर सम गर्ने भन्दाखेरि जब यो जोडी हुन्छ अनि मात्रै यदि इभन नम्बर छ भने मात्रै यहाँ एड गर्ने नत्र नगर्ने यदि अड नम्बर छ भने चाहिँ मल्टिप्लाई गरिदिने यसरी धेरैवटा हामीले जे पनि बनाउन सकिन्छ क्या बुझ्ने होइन आफ्नै आफ्नै लजिक्सहरू बनाउने क्या आफ्नै आफैले क्रिएट गर्ने होइन म यस्तो गर्छु उस्तो गर्छु अनि आफैले त्यसलाई चाहिँ एकपल्ट प्रोग्रामिङ गर्ने हो क्या हामीले त सिक्ने भनेको एउटा लोजिक्स मात्रै सिक्ने हो यहाँ है अनि त्यसलाई चाहिँ हामीले आफैले एउटा इमेजिन गरेर के गर्न सकिन्छ त त्यसलाई त धेरैवटा ट्याक्स बनाउन सकिन्छ क्या जस्तै यदि यति एरियाभित्र एउटा छ भने छ भने चाहिँ सिक्स छ भने चाहिँ एरियामा सर्च गर्ने यदि त्यहाँभित्र सिक्स छ भने चाहिँ एउटा म्युजिक बजाइदिने त्यो म्युजिकको क्लास पनि पढेको थियौँ तर त्यसलाई चाहिँ कसरी कम्बिनेसन गर्ने त कम्बाइन गर्नु पनि सिक्नु पऱ्यो क्या बुझ्यो यदि 7 छ भने चाहिँ अर्को म्युजिक बजाइदिने ताली बजाइदिने अब तालीको त्यो क्ल्यापको उयो साउन्ड राख बुझ्यो नि है
एकपल्ट त्यो म्युजिकको भिडियो पनि छ त्यहाँ मैले पोस्ट गरिदिएँ कि त्यो हेरेर एकपल्ट ट्राई गरेर अनि यसरी सबै अहिलेसम्म जति पनि हामीले पढ्यौँ है त्यो सबैलाई चाहिँ एउटा ठाउँमा चाहिँ मैले बनाउनु पऱ्यो क्या सबैलाई कम्बाइन गर्नु पऱ्यो क्या अनि मात्रै त्यो प्र्याक्टिस हुन्छ यो जे पढ्यो त्यति मात्रै प्र्याक्टिस गरेर काम छैन है अरू केही छ नबुझेको पहिला यहाँ सी कसैले पढेको थियो पहिला कसले ए कसले पनि पढेको छैन ल ल ए ल ठिकै छ बुझिदिएछ के भयो अरे ए ल ठिकै ठिकै छ ल अरू केही छ नि छ नि है के चाहिँ मिलिहाल्छ नि त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो ग्राफिक्स चाहिन्छ ग्राफिक्स जस्तै त्यो ग्राफिक्स ग्राफिक्स चाहिँ जस्तै हाम्रो टर्बो सीमा चाहिँ एकछिन ल मसँग यहाँनिर मसँग यहाँ टर्बो सी नै इन्स्टल छैन रहेछ होइन टर्बोमा चाहिँ यहाँनिर ग्राफिक्सको यहीँ सेटअप हुन्छ यसमा चाहिँ हामीले एउटा कन्फिगरेसन्स गर्नुपर्ने हुन्छ क्या त्यो भयो भने म देखाउँछु अब त्यो मुभ गर्नुको लागि त हामीले जुन आस्की भ्यालु अस्ति पनि हेरिसकेको छौँ नि यदि यो थिच्यो भने यता जाने होइन यो थिच्यो भने यता जाने अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि यो ग्राफिक्समा चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा रेक्टेङ्गल बनाउन सक्यौ तिमीले ठिक छ अनि त्यसको एउटा यो चक्का बनायौ होइन अब यो भनेको त कोअर्डिनेट सिस्टममा हो नि त जस्तै तिम्रो कम्प्युटरमा के हुन्छ भन्दाखेरि तिम्रो कम्प्युटरको स्क्रिन यो भयो है अनि तिम्रो जस्तै हामीले ग्राफिक्स ग्राफ्स त पढेको छौँ नि म्याथमा यो एक्स एक्सिस यो वाई एक्सिस हुन्छ नि होइन यो पोजिटिभ एक्स हो कि होइन यो भनेको पोजिटिभ वाई यो पोजिटिभ एक्स यो भनेको के हो नेगेटिभ वाई यो भनेको यता भनेको नेगेटिभ एक्स हो तर अब हाम्रो यहाँनिर एक्सिस कुन हो त यो जस्तै हाम्रो कम्प्युटरको स्क्रिन भयो होइन हाम्रो एक्सिस जिरो हाम्रो जिरो जिरो भनेको कुन हो यो हो अब कम्प्युटरमा जिरो जिरो भनेको यो हो यो पोइन्ट छ अब एक्स एक्सिस भनेको यो एक्स एक्सिस भनेको यो वाई एक्सिस भनेको तिम्रो यो भनेको पोजिटिभ वाई यो भनेको पोजिटिभ एक्स हो बुझ्यो नि भन्नुको चाहिँ अब कम्प्युटरको जुन स्क्रिन हुन्छ नि कम्प्युटरको स्क्रिन अब एउटा मात्रै हामीले अक्टेन्ट यो क्वाड्रेन्ट देखेको छ क्या है त्यसलाई एउटा मात्रै पार्ट देखिरहेको छ भनेपछि अब स्क्रिनको माथि जुन तिम्रो देखिँदैन नि त्यो के हो त माइनस वाई हो यता जानु भनेको के हो माइनस एक्स हो भनेपछि अब हामीले कम्प्युटरमा काम गर्दाखेरि यो पार्टमा मात्रै काम गर्नुपर्ने हुन्छ क्या है अनि जस्तै अब तिमीले एउटा रेक्टेङ्गल बनायौ एउटा सर्कल बनायौ सर्कल बनाउँदा तिमीले तिनवटा जस्तै सर्कल भन्ने कमान्ड नै हुन्छ जस्तै एक्स वाई अनि रेडियस दिनुपर्ने हुन्छ एक्सको तिमीले फाइभ देऊ यो फाइभ देऊ होइन अनि रेडियस भनेको फिफ्टी देऊ भनेपछि फाइभ भनेको पोजिटिभ एक्स भनेको यहाँ भयो फाइभ फाइभ भनेको वाई भनेको यो भयो भनेपछि त्यसको मिड पोइन्ट यो भयो अनि पचास रेडियस होला सर्कल भन्छ क्या यसरी ग्राफिक्समा अब जब जब तिमीले डी थिच्यौ नि जब डी थिच्यौ नि बुझ्यौ नि भनेपछि यो चक्का कहाँ कुद्नु पऱ्यो चक्का यसरी कुद्नु पऱ्यो यसरी कुद्नु पऱ्यो कि परेन अब चक्का यसरी कुद्दाखेरि यहाँ हेर त वाईको चेन्ज भएको छ त पोजिसन यहाँ वाईको पोजिसन चेन्ज भएको छ छैन के को पोजिसन चेन्ज भएको छ एक्स भनेपछि एक्स इक्वल एक्स प्लस वान हुँदै जान्छ वाई मेरो जस्ताको त्यस्तै हुन्छ चक्का पनि मेरो जस्ताको त्यस्तै छ फिफ्टीको फिफ्टी हुन्छ भनेपछि एक्सको भ्यालु एक एकले बढ्छ क्या जब जब डी थिच्छौ तब यो चक्का अनि गाडी कुदेको जस्तै देख्छ क्या तिम्रो यो यसरी प्रोग्राम गर्नुपर्ने हुन्छ लास्टमा हामी भयो भने ग्राफिक्स पनि हेरौँला ल ल आज यति गरौँ ल आज मेरो हल्का काम छ कि ल यसलाई आज यति प्र्याक्टिस गर न ल ल राखेँ ल